नमस्ते, म चिरञ्जीवी गुरागाई म्याथ्स ट्र्याक्टर एजुकेसनलमा स्वागत छ। आज म क्लास 12 को बिजनेस म्याथ अन्तर्गत डिफ्रेन्सिएसन च्याप्टर पढाउन गइरहेको छु। यो इक्जाम पोइन्ट अफ भ्यूबाट नै एकदम इम्पोर्टेन्ट छ र सबैले सबैभन्दा गाह्रो भन्ने च्याप्टर, सबैले अप्ठ्यारो भन्ने च्याप्टर पढाउन गइरहेको छु। ध्यान दिएर म सकेसम्म यसलाई सजिलो भन्दा सजिलो तरिकाले पढाउने छु। धेरै स्टुडेन्ट्सहरूलाई के डेरिभेटिभ के हो, डिफ्रेन्सिएसन के हो भन्ने थाहा छैन, प्रब्लम कसरी सल्भ गर्ने भन्ने थाहा छ, तर एक्चुअली डेरिभेटिभ के हो, डिफ्रेन्सिएसन के हो भन्ने कुरा चाहिँ कतिलाई थाहा नभएको पनि हुनसक्छ। त्यही भएर ध्यान दिएर सुन्नु होला। म यो इन्ट्रोडक्सन सकेसम्म बुझ्ने तरिकाले डिफ्रेन्सिएसन के हो, यो म्याथमेटिक्समा किन इम्पोर्टेन्ट छ र यसको सल्भ कसरी गर्ने, यससँग रिलेटेड प्रब्लमहरू सल्भ कसरी गर्ने भन्ने आइडिया सिकाउँछु। तबसम्म यो म्याथ्स ट्र्याक्टर एजुकेसनल युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरेर बस्नु होला भन्दै म आज पहिला डिफ्रेन्सिएसन के हो भनेर चिनाउन गइरहेको छु। जस्तो यो डिफ्रेन्सिएसन भन्न साथै कुनै पनि फङ्सनमा आउँछ यो, र फङ्सनमा डिफ्रेन्सिएसन भन्नाले के बुझिन्छ भन्दा, जस्तो म एउटा इक्जाम्पल लिन्छु, f(x) = y = fx एउटा फङ्सन हो र डिफ्रेन्सिएसन भनेको के हो भन्दा y मा भएको x मा भएको सानो इन्क्रिमेन्ट अथवा डिक्रिमेन्ट, इट मिन्स चेन्ज, x मा भएको सानो चेन्जले y मा हुने चेन्जको परिवर्तनको रेट निकाल्ने जुन प्रोसेस छ त्यसलाई हामी के भन्छौँ, डिफ्रेन्सिएसन भन्छौँ। फेरि एकचोटि, कुनै पनि फङ्सनको x मा भएको सानो परिवर्तनले y मा हुने परिवर्तनको दर अथवा रेट अफ चेन्ज अफ y विथ रेस्पेक्ट टु x, भने के भने x मा भएको सानो परिवर्तनले y मा हुने रेट अफ चेन्जलाई, y मा हुने चेन्जको रेट निकाल्ने जुन प्रोसेस छ त्यसलाई हामी के भन्छौँ, डिफ्रेन्सिएसन भन्छौँ। ठिक छ, के भन्छौँ, x मा भएको सानो चेन्जले, चेन्ज भन्न साथै इन्क्रिमेन्ट पनि हुनसक्छ, डिक्रिमेन्ट पनि हुनसक्छ, तर हामीले डिफ्रेन्सिएसन भनेको के बुझौँ भन्दा x मा भएको सानो परिवर्तनले y मा हुने परिवर्तनको दर अथवा रेट अफ चेन्ज निकाल्ने जुन प्रोसेस छ त्यसलाई हामी डिफ्रेन्सिएसन भन्ने गर्छौँ। धेरैले के बुझ्ने गर्नु भएको छ भन्दा डिफ्रेन्सिएसन के हो भन्दा डेरिभेटिभ हो भनेर बुझ्नुहुन्छ, यो गलत हो। डिफ्रेन्सिएसन डेरिभेटिभ होइन। डिफ्रेन्सिएसन इज द प्रोसेस अफ फाइन्डिङ डेरिभेटिभ। डेरिभेटिभ निकाल्ने एउटा तरिका, प्रोसेस के हो त, डिफ्रेन्सिएसन हो। जस्तो यहाँ हेर्नुहोस् त, डिफ्रेन्सिएसन इज द प्रोसेस, यो के हो त, एउटा प्रोसेस हो र अब यो प्रोसेस भएपछि यसबाट एउटा रिजल्ट आउँछ। डिफ्रेन्सिएसन इज एउटा प्रोसेस हो। अब एउटा केही प्रोसेस भनेको मैले अघि नै भनिसकेँ, x मा भएको सानो परिवर्तनले y मा हुने परिवर्तनको रेट पत्ता लगाउने जुन प्रोसेस हो त्यो डिफ्रेन्सिएसन हो। त्यही भएर डिफ्रेन्सिएसन चाहिँ के हो त, प्रोसेस हो र प्रोसेस गरिसकेपछि एउटा रिजल्ट आउँछ नि, हो त्यो रिजल्ट चाहिँ के हो त भन्दा डेरिभेटिभ। धेरैले चाहिँ डेरिभेटिभ र डिफ्रेन्सिएसन एउटै हो भनेर बुझ्नुहुन्छ, तर यो गलत हो। डिफ्रेन्सिएसन भनेको त एउटा प्रोसेस मात्र हो, डेरिभेटिभ निकाल्ने एउटा प्रोसेस हो। को हो त त्यो प्रोसेस, डिफ्रेन्सिएसन हो, जसको प्रोसेस यो डिफ्रेन्सिएसन प्रोसेस हो भने यसको रिजल्ट जे आउँछ त्यो रिजल्टलाई हामी के भन्छौँ, डेरिभेटिभ। त्यही भएर डेरिभेटिभ र डिफ्रेन्सिएसन चाहिँ दुईटा के हुन्छ, छुट्टा छुट्टै टर्म हो। डेरिभेटिभ एउटा एन्सर हो भने, रिजल्ट हो भने
डिफ्रेन्सिएसन चाहिँ एउटा के हो त, त्यो रिजल्ट निकाल्ने अथवा एन्सर निकाल्ने एउटा प्रोसेस हो। ठिक छ। ल मानिलिउँ y इक्वल टु एफएक्स एउटा गिभन फङ्सन छ। अब यो गर्नुभन्दा पहिला एउटा म तपाईँलाई एउटा सानो इक्जाम्पल दिन्छु। y इक्वल टु x छ। ठिक छ। जब when x इक्वल टु 2, y इक्वल टु कति हुन्छ, x को भ्यालु 2 हुँदा y को भ्यालु पनि कति हुन्छ, 2 हुन्छ। यस्तो गर्नु 2x when x इक्वल टु 2, y इक्वल टु कति छ, 4। ठिक छ। when x इक्वल टु 2 हुन्छ नि, y कति छ, 4 छ। अब यसलाई यो x लाई चाहिँ थोरै चेन्ज गरिदिउँ त। when x इक्वल टु 2 को ठाउँमा अब के गरिदिउँ, 3 राख्दिउँ। अब y इक्वल टु चाहिँ कति भयो त, y इक्वल टु चाहिँ 3 टु 6 भयो। y मा भएको परिवर्तनले हेर्नुस् है त, सरी x मा भएको परिवर्तनले y मा पनि परिवर्तन भयो कि भएन हो। यही परिवर्तनको जुन रेट निकाल्ने प्रोसेस छ, त्यो प्रोसेसलाई हामी के भनेर छौँ, डिफ्रेन्सिएसन। डिफ्रेन्सिएसन इज द प्रोसेस अफ फाइन्डिङ rate of change of y with respect to x. Differentiation is the process of finding rate of change of y. यो y को rate of change निकाल्ने एउटा के हो त, मेथड हो। rate of change of y with respect to x. x को रेस्पेक्टमा भन्नुको अर्थ x मा भएको परिवर्तनले y मा हुने परिवर्तनको दर निकाल्ने जुन प्रोसेस हो, त्यसलाई नि के भनिन्छ, डिफ्रेन्सिएसन भनिन्छ। भनेपछि अब यहाँ पनि हेर्नुस् त, x मा भएको परिवर्तनले y मा भएको चेन्जको रेट, अब रेट अफ चेन्ज इक्वल टु कति हुन्छ ल, रेट अफ चेन्ज इक्वल टु कति हुन्छ भन्दा हामीलाई कसको चेन्ज हेर्नु, रेट हेर्नु छ, y को रेट। भनेपछि y कतिले अहिले कति छ, 6 छ, पहिले कति थियो, 4 थियो। चेन्ज कतिले भयो त, चेन्ज y मा चेन्ज कतिले आयो, 2 ले आयो। तर x मा चेन्ज कतिले गर्दाखेरि 1 ले गर्दा, x मा 1 बढाउँदा y मा 2 बढ्यो भने अब रेट अफ चेन्ज इक्वल टु कति हुन्छ भन्दा y कतिले चेन्ज भयो, 6, अहिले 6 छ, पहिला 4 थियो। भनेपछि 6 - 4 भनेको 2 ले चेन्ज भयो भने x मा चाहिँ अहिले कति छ, 3, पहिला कति थियो, 2। जब 2 बाट 3 मा ल्याइयो, 4 बाट 6 मा ल्याइयो भने यसको रेट अफ चेन्ज चाहिँ कति भयो त भन्दा 2/1 भनेको 2। रेट अफ चेन्ज, यसरी रेट अफ चेन्ज निकाल्ने जुन प्रोसेस हो, त्यसलाई नि हामी के भनेर छौँ, डिफ्रेन्सिएसन भनेर छौँ। ल अब एउटा कुनै फङ्सन मानौँ, यो फङ्सनमा अब हामीले के गर्नेछौँ भन्दा थोरै स्मल इन्क्रिमेन्ट, स्मल चेन्ज इन x मा सानो चेन्ज गरिदिउँ त। x मा सानो चेन्ज गरिदियो भने के हुन्छ, यो x त्यो भने x प्लस डेल्टा x हुन्छ। यो डेल्टा x भनेको स्मल चेन्ज हो है, इन्क्रिमेन्ट हो। ठिक छ। x मा चाहिँ थोरैले बढाइदिउँ भन्दा x के हुने हो त, x प्लस डेल्टा x हुने भयो। अझै जब x लाई बढाएपछि त y पनि बढ्छ, सो त बढ्छ, हो कि हैन। हेर्नुस् त, अब y चाहिँ के हुन्छ होला त भन्दा y प्लस डेल्टा y होला। यो डेल्टा y को अर्थ के हो भन्दा where delta x equal to small increment in x र डेल्टा y भनेको चाहिँ स्मल इन्क्रिमेन्ट इन y। अब यो डेल्टा x र डेल्टा y ले के बुझाउँछ, डेल्टा, यसलाई पढ्ने डेल्टा डेल्टा भनेर, डेल्टा x ले चाहिँ x मा भएको स्मल इन्क्रिमेन्ट भनेर बुझाउँछ। अनि x मा इन्क्रिमेन्ट भएपछि y मा पनि के हुन्छ, इन्क्रिमेन्ट हुन्छ, जसलाई डेल्टा y ले रिप्रेजेन्ट गर्छ। अब यसमा यहाँ हेर्नुस् है त, पहिला y इक्वल टु fx थियो, y कति थियो, fx थियो, x थियो। अब x मा थोरै चेन्ज गर्दा के बन्यो, x प्लस डेल्टा x बन्यो हो भने अब y चाहिँ के बन्यो भन्दा y बाट y प्लस डेल्टा y। अब त्यसो भए रेट अफ चेन्ज निकाल्नु, अघि मैले एउटा इक्जाम्पल दिएको थिएँ, त्यो अनुसार रेट अफ चेन्ज अफ कसको, y विथ
रेस्पेक्ट टु यक्स। यसलाई हामी सर्टकटमा WRT पनि लेख्ने गर्छौँ, विथ रेस्पेक्ट टु है। WRT भनेको विथ रेस्पेक्ट टु यक्स हुँदाखेरि के हुन्छ भन्दा ल यहाँ हेर्नुहोस् है त, अब यो रेट अफ चेन्ज निकाल्ने इक्वल टु के गरी निकाल्ने भन्दा केमा भएको यक्समा भएको परिवर्तनले वाइमा हुने चेन्ज। भनेपछि अहिले वाइ अहिले नयाँ चेन्ज भएर कति बन्यो हेर्नुहोस् त, अहिले वाइ चेन्ज भएर कति बन्यो, यक्स प्लस डेल्टा एक्स भयो। यो भनेको नयाँ फङ्सन चेन्ज गरेपछिको फङ्सन यो बन्यो, फङ्सन भनेकै वाइ। अनि पहिला कति थियो, एफएक्स थियो। हेर्नुहोस् त अहिले चेन्ज भएर यति बन्यो, तर पहिला कति थियो, एफएक्स थियो बाई यक्स वाइमा भएको परिवर्तन विथ रेस्पेक्ट टु अब यक्स। यक्समा पहिला यक्स कति थियो, सरी अहिले यक्स चेन्ज भएर के बन्यो, यक्स प्लस डेल्टा एक्स बन्यो। हेर्नुहोस् है यो भनेको वाइ हो, वाइमा यक्समा भएको परिवर्तनले वाइ भनेको एफएक्स कति बन्यो भन्दा यति बन्यो, माइनस सुरुमा एफएक्स कति थियो, वाइ कति थियो भन्दा एफएक्स थियो। ठिक छ, अहिले वाइ नयाँ चेन्ज भएर कति बन्यो, यति बन्यो, पहिला कति थियो, यति थियो बाई पहिला यक्स, अहिले यक्स कति भयो चेन्ज भएर, नयाँ चेन्ज गरेपछि यक्स प्लस डेल्टा एक्स पर्यो, अनि पहिला कति थियो त, यक्स थियो। ठिक छ, भनेपछि यो नि के हो त, रेट अफ चेन्ज वाइमा भएको चेन्ज विथ रेस्पेक्ट टु एक्स। वाइमा चेन्ज भएको भनेको अहिलेको वाइ चेन्ज पछिको वाइ माइनस प्रिभियस वाइ अपन यक्समा चेन्ज भनेको अहिलेको यक्स प्लस डेल्टा एक्स। हामीले यक्सलाई चेन्ज गरेर के भनेको, यक्स प्लस डेल्टा एक्स भनेको माइनस पहिलाको यक्स चाहिँ कति छ थियो, यक्स थियो। भनेपछि अब यसलाई हामीले के लेख्न सक्छौँ भन्दा यक्स प्लस डेल्टा एक्सलाई के लेख्न सक्छौँ, वाइ प्लस डेल्टा वाइ, वाइ प्लस डेल्टा वाइ लेख्न सक्छौँ। यतिलाई माइनस एफएक्सलाई के लेख्न सक्छौँ, वाइ लेख्न सक्छौँ बाई। अब यहाँ हेर्नुहोस् त यसमा यक्स एक्स क्यान्सल भयो, के बाँकी रह्यो, डेल्टा यक्स बाँकी। अब यहाँ पनि वाइ बाई क्यान्सल भयो, डेल्टा वाइ बाई डेल्टा एक्स हो। यही डेल्टा वाइ बाई डेल्टा एक्सलाई नै हामीले के भनेर छौँ, रेट अफ चेन्ज अफ वाइ विथ रेस्पेक्ट टु एक्स। डेल्टा वाइ बाई डेल्टा एक्स भनेको के रहेछ, रेट अफ चेन्ज अफ वाइ विथ रेस्पेक्ट टु एक्स। त्यसो भए यो डेल्टा वाइ बाई डेल्टा एक्स भनेको को हो त भन्दा यो हो, यहाँ हेर्नुहोस् त डेल्टा वाइ बाई डेल्टा एक्स भनेको को रहेछ त भन्दा यो रहेछ। यहाँ हेर्नुहोस् है त, इक्वल टु देयरफोर हामी के भन्न सक्छौँ भन्दा डेल्टा वाइ बाई डेल्टा एक्स इक्वल टु चाहिँ यो रहेछ। यो भन्नु नि, यो यसैलाई सिम्प्लिफाई गरेर यो बनेको भने यो भन्नु नि को हो त फेरि, यो डेल्टा वाइ बाई डेल्टा एक्स इक्वल टु के हुने रहेछ, एक्स प्लस डेल्टा एक्स माइनस एफएक्स बाई यहाँ तल एक्स क्यान्सल गरेर के बाँकी रहेको छ, डेल्टा एक्स। ल यो चाहिँ रेट अफ चेन्ज अफ वाइ विथ रेस्पेक्ट टु एक्स कति हुने रहेछ, यति हुने रहेछ। अब यहाँ हेर्नुहोस् है त, तर यो डेल्टा एक्स भनेको यक्समा गरिएको चेन्जलाई हामी यो डेरिभेटिभ निकाल्ने प्रोसेसमा के मान्छौँ भन्दा एकदम भेरी स्मल चेन्जेस इन यक्समा चाहिँ एकदम धेरै सानो, अराउन्ड एप्रोक्सिमेटली चेन्जेस अराउन्ड एप्रोक्सिमेटली जेरै चाहिँ होइन, तर जेरो बराबरको के मान्नेछौँ, चेन्ज मान्नेछौँ। अब यहाँ हेर्नु त, यो डेल्टा एक्स भनेको यक्समा गरिएको चेन्ज स्मल इन्क्रिमेन्ट इन यक्स भन्नाले हामी के बुझ्नेछौँ भन्दा यसमा एकदम धेरै सानो परिवर्तन भन्नुको अर्थ करिब करिब जेरो बराबरको परिवर्तन मान्दाखेरि। अब यसमा डेल्टा एक्सलाई हामीले के मान्ने, चेन्ज कति धेरै सानो चेन्ज, धेरै सानो भनेको जेरै चाहिँ होइन तर करिब करिब जेरो, डेल्टा एक्स टेन्स टु जेरो। यो डेल्टा एक्स भनेको चेन्ज इन एक्स चाहिँ के भन्ने धेरै सानो, यसको अर्थ कहिले जेरो त होइन नि, पहिला हामीले लिमिट पनि पढाएको छौँ। डेल्टा एक्स टेन्स टु जेरो भनेको डेल्टा एक्सको भ्यालु चाहिँ जेरोको एकदम नजिक छ, करिब करिब जेरो बराबर छ, तर जेरो चाहिँ होइन। अब यो डेल्टा एक्सलाई चाहिँ एकदम जेरोको नजिक मानेर हेर्ने हो भने यसको भ्यालु लिमिट निकाल्ने हो भने हामीले लिमिट डेल्टा एक्स टेन्स टु जेरो, यो यक्समा भएको परिवर्तनलाई चाहिँ हामी यक्समा भएको चेन्जलाई चाहिँ के मान्नेछौँ,
भेरी स्मल मान्नेछौँ हामी, धेरै त्यो करिब करिब 0 बराबर मान्दाखेरि डेल्टा वाई बाई डेल्टा एक्सको भ्यालु कति आउँछ त? डेल्टा एक्स एकदम सानो हुँदा नियर टु 0 हुँदा करिब करिब 0 बराबरको चेन्ज एक्समा हुँदा वाईमा कतिले परिवर्तन हुन्छ अथवा रेट अफ चेन्ज अफ वाई विथ रेस्पेक्ट टु एक्स चाहिँ एकदम यो डेल्टा एक्स चाहिँ एकदम भेरी नियर टु 0 मान्दाखेरि त्यति बेला लिमिट लिने हो भने, लिमिट डेल्टा एक्स टेन्स टु 0 मान्ने हो भने कति हुन्छ? इक्वल टु लिमिट डेल्टा एक्स टेन्स टु 0 अनि अब डेल वाई बाई डेल एक्सको ठाउँमा कति लेख्न पाउँछौँ? एफ एक्स प्लस डेल एक्स माइनस एफ एक्स बाई डेल एक्स। अब यति हुन्छ। अब हामीले यो डेल एक्सलाई अथवा डेल्टा एक्सलाई डेल एक्स पनि भनेर पढ्ने गरिन्छ। डेल एक्सलाई अथवा डेल्टा एक्सलाई, डेल्टा एक्स भनेको स्मल इन्क्रिमेन्ट इन एक्स, एक्समा भएको स्मल इन्क्रिमेन्ट चाहिँ हामी एकदम धेरै सानो मान्नेछौँ, त्यो भनेको करिब करिब 0 मान्नेछौँ। 0 बराबरको, 0 चाहिँ होइन, करिब करिब 0 बराबरको इन्क्रिमेन्ट मान्दा त्यो रेट अफ चेन्ज के हुन्छ त भन्दा डेल वाई बाई डेल एक्स के हुन्छ त भन्दा यो फर्ममा हुन्छ। अब यो फर्ममा डेल वाई बाई डेल एक्स आउँछ भने अब यसको भ्यालु त एउटा एक्जिस्ट हुन्छ, एक्जिस्ट भएन भने त सकिहाल्यो। जस्तो यो लिमिट डेल्टा एक्स टेन्स टु 0 को भ्यालु एक्जिस्टै भएन भने त सकिहाल्यो। लिमिट एक्जिस्ट नहुने कारण पनि छन् हुन, जस्तो लिमिट एक्जिस्ट कति बेला हुन्छ भन्दा यदि लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल आएन मात्रै के एक्जिस्ट हुन्छ, यो लिमिट एक्जिस्ट हुन्छ। अब एक्जिस्ट भएन भने त त्यो सकिहाल्यो। यदि एक्जिस्ट भयो भने त यसको एन्सर त एउटा सर्टेन यसको एन्सर आउँछ, हो कि होइन? जस्तो डेल्टा एक्स टेन्स टु 0 मा यसको सर्टेन एउटा भ्यालु आउँछ, त्यो भ्यालुलाई चाहिँ हामीले यदि यसको लिमिट एक्जिस्ट भयो भने यसको सर्टेन भ्यालु आउँछ, सर्टेन लिमिट डिफाइन हुन्छ। यो यदि डिफाइन भयो भने अथवा यसमा लिमिट एक्जिस्ट भयो भने त्यसको जुन एउटा एन्सर आउँछ त्यसलाई चाहिँ हामीले के भन्छौँ भन्दा डिवाई बाई डिएक्स भन्छौँ। र डिवाई बाई डिएक्स इक्वल टु के हुन्छ भन्दा लिमिट डेल्टा एक्स टेन्स टु 0 एफ एक्स प्लस डेल एक्स माइनस एफ एक्स बाई डेल एक्स। ल यो यसरी हामीले डेल वाई बाई डेल एक्सलाई चाहिँ त्यो डेल एक्सलाई चाहिँ करिब करिब 0 को नजिक मान्दा, 0 सँग भेरी क्लोज मान्दाखेरि त्यो त्यसमा लिएको लिमिटको जुन एउटा एन्सर हुन्छ जसलाई चाहिँ हामीले डिवाई बाई डिएक्स नामाकरण गरिएको छ, जुन डिवाई बाई डिएक्स इक्वल टु यो भ्यालु हुन्छ, यसैलाई हामीले के भन्छौँ? डेरिभेटिभ भन्छौँ। के भन्छौँ? डेरिभेटिभ। ल भनेपछि अघि हामीले डिफ्रेन्सिएसन पढ्यौँ नि, डिफ्रेन्सिएसन यो एउटा प्रोसेस थियो। के पत्ता लगाउने भन्दा डिवाई बाई डिएक्स पत्ता लगाउने एउटा प्रोसेस थियो र यो प्रोसेसबाट जुन भ्यालु आउँछ, जुन एन्सर आउँछ, यहाँ एन्सर आयो, जुन एन्सर आयो यसलाई चाहिँ हामी के भन्छौँ? डेरिभेटिभ भन्छौँ। ठिक छ? त्यही भएर डिफ्रेन्सिएसन चाहिँ के हो त? एउटा डेरिभेटिभ निकाल्ने एउटा प्रोसेस रहेछ। डिफ्रेन्सिएसन डेरिभेटिभ यी दुईटा फरक अलग टर्म्स हुन्। डिफ्रेन्सिएसन एउटा प्रोसेस हो भने डेरिभेटिभ चाहिँ त्यसको एन्सर हो। डेरिभेटिभ निकाल्ने यो तरिका। ठिक छ? अब हामीले यहाँ यसलाई यतिकै लेखे पनि हुन्छ। अब यसलाई अझ सजिलो बनाउने हो भने जस्तो यो डेल एक्स लेखिरहनलाई अप्ठ्यारो पनि हुन्छ कोही बेला, यसलाई अर्को तरिकाले पनि लेख्न सकिन्छ। अब यसलाई अर्को तरिका चाहिँ के गर्न सकिन्छ भन्दा डिवाई बाई डिएक्स इक्वल टु लिमिट, यो डेल्टा एक्सलाई हामीले एच नामाकरण पनि गर्न सक्छौँ। एच टेन्स टु 0। यदि एच टेन्स टु 0, एच के को ठाउँमा लेखेको भन्दा डेल्टा एक्स लेखिरहनु भन्दा त्यसको ठाउँमा एच लेख्ने हो भने के हुन्छ त भन्दा एक्स प्लस एच माइनस एफ एक्स बाई एच। ल यसरी पनि हामी के गर्न सक्छौँ? यसलाई रिप्रेजेन्ट गर्न सक्छौँ। एच भनेकै को हो त? डेल एक्स। एच टेन्स टु 0 भनेको अर्थ डेल एक्स टेन्स टु 0। ठिक छ? यो मेथडलाई हामी फर्स्ट प्रिन्सिपल अफ डेरिभेटिभ अथवा
डेफिनेसन अफ डेरिभेटिभ पनि बन्ने गरिन्छ। ठिक छ, म एउटा तपाईहरुलाई इक्जाम्पल लिन गइरहेको छु। यो बाइ डेफिनेसन अथवा फर्स्ट प्रिन्सिपल अफ डेरिभेटिभ, यसलाई फर्स्ट अहिले हामीले जुन फर्मुला पढ्यौँ यो फर्मुलालाई फर्स्ट प्रिन्सिपल अफ डेरिभेटिभ पनि भनिन्छ। जस्तो यो डेरिभेटिभका पछि गएर के बन्न थाले, रुल बन्न थाले, फर्मुला बन्न थाले। तर फर्मुला बन्नु अगाडि डेरिभेटिभ जुन तरिकाले निकालिन्थ्यो त्यसलाई फर्स्ट प्रिन्सिपल अथवा बाइ डेफिनेसन भनिन्छ। जुन हामीले अघि पढेको फर्मुला चाहिँ के हो त, डेफिनेसन हो अथवा बाइ फर्स्ट प्रिन्सिपल अफ डेरिभेटिभ हो। अब जस्तो कोही बेला तपाईहरुलाई क्वेसन यसमा फर्स्ट यो 12 को म्यानेजमेन्टमा चाहिँ के आउँछ भन्दाखेरि बाइ फर्स्ट प्रिन्सिपल अफ डेरिभेटिभ यसरी क्वेसन आउँछ, बाइ फर्स्ट प्रिन्सिपल अफ डेरिभेटिभ फाइन्ड dy by dx of fx equal to x square। यसरी क्वेसन आउन पनि सक्छ। अब यहाँ हेर्नुस् त, अब बाइ फर्स्ट प्रिन्सिपल अथवा बाइ डेफिनेसन पनि भन्न सक्छ। फर्स्ट प्रिन्सिपलको ठाउँमा के पनि भन्न सक्छ, डेफिनेसन अफ डेरिभेटिभ, बाइ डेफिनेसन पनि भन्न सक्छ। यो भन्नु एउटै हो। अब fx इक्वल टु x स्क्वायर एउटा फंक्सन दिएको छ, यो फंक्सनको चाहिँ के निकाल्नुस्, डेरिभेटिभ निकाल्नुस् अथवा फाइन्ड dy by dx। dy by dx भनेको डेरिभेटिभ हो। यो डेरिभेटिभ मैले अघि छुटाएको छु। डेरिभेटिभलाई लेख्ने तरिकाहरू dy by dx पनि लेख्ने गरिन्छ, यो पनि डेरिभेटिभ हो। अनि अर्को यो इक्वल टु dfx by dx पनि लेख्ने गरिन्छ, यो पनि के हो त, डेरिभेटिभ हो। अर्को चाहिँ के लेखिन्छ भन्दा f डैश x पनि लेख्ने गरिन्छ। यो f डैश x लेखेको पनि के नि हो, डेरिभेटिभ। यदि f डैश x आउँछ भने यसले के भनेको त, डेरिभेटिभ भनेको। फेरि सधैँ dy by dx हुन्छ भन्ने छैन। यसलाई y भनेकै को हो त, fx हो नि त, त्यही भएर dy by dx भनेको dfx by dx अथवा यसलाई f डैश x भनेको यो डेरिभेटिभलाई डिनोट गर्ने डिफ्रेन्ट के हुन्छ, टर्म हुन्। अब हाम्रो डेफिनेसन बाइ डेफिनेसन अन्तर्गत dy by dx इक्वल टु के हुन्छ, लिमिट h टेन्ड्स टु 0। h लेखे पनि हुन्छ, डेल x लेखे पनि हुन्छ, मैले सजिलोको लागि h लेख्छु। अनि के हुन्छ, f x प्लस h माइनस fx by h। यो चाहिँ हाम्रो के हो त, डेफिनेसन हो अथवा बाइ फर्स्ट इट इज फर्स्ट प्रिन्सिपल हो। यसलाई हामी के भन्छौँ, फर्स्ट प्रिन्सिपल अफ द डेरिभेटिभ पनि भन्छौँ। यो फर्स्ट प्रिन्सिपल हो अथवा यो नि के हो त, डेफिनेसन अफ डेरिभेटिभ हो। अब यो अनुसारले हामीले के गर्नुपर्छ भन्दा यसको डेरिभेटिभ निकाल्नुपर्छ। अब यसको डेरिभेटिभ अहिले कति आउँछ भन्दा अहिले 2x आउँछ, हेर्नु होला है त। जस्तो यसको रुल हामीलाई रुल थाहा छ, अब रुल अनुसार यसको 2x आउँछ। तर यो 2x कसरी आउँछ भन्ने कुरा हामी फर्मुलाबाट पनि गर्न सक्छौँ, यसलाई फर्स्ट प्रिन्सिपलबाट पनि गर्न सक्छौँ। अनि लङ क्वेसनमा एउटा 5 मार्क्सकै क्वेसनमा, बिजनेस म्याथको 5 मार्क्सको क्वेसनमा लङमा फाइन्ड dy by dx युजिङ फर्स्ट प्रिन्सिपल अफ डेरिभेटिभ अथवा बाइ डेफिनेसन भनेरै क्वेसन सोध्ने भएको भएर यो तरिकाले आउँछ, ध्यान दिनु होला। म यसको एउटा क्वेसन गर्छु, सल्युसन के छ भन्दा fx इक्वल टु y इक्वल टु x स्क्वायर। fx भनेकै सधैँ के हो त, y भन्नु र fx भन्नु एउटै हो। अब हामीले y नलेख्दा नि हुन्छ, fx इक्वल टु x स्क्वायर। अब हामीलाई के चाहिन्छ भन्दा f x प्लस h माइनस fx चाहिन्छ। त्यही भएर अब पहिला यो निकालौँ, f x प्लस h निकालौँ। अब यहाँ x को ठाउँमा कति आउने भयो, x प्लस h आयो भने यहाँ x को ठाउँमा पनि के हुने भयो, x प्लस h। तर स्क्वायर छ, स्क्वायर के हुने भयो, x स्क्वायर प्लस 2xh प्लस h स्क्वायर हुने हो। अनि त्यसै गरी x प्लस h माइनस fx निकाल्नुपर्छ हामीलाई, यो निकाल्नु छ भनेपछि अब कति हुन्छ त, fx प्लस h भनेको x स्क्वायर प्लस 2xh प्लस h स्क्वायर भयो। अनि माइनस fx भनेको कति हो, फेरि x स्क्वायर। त्यही भएर x स्क्वायर कट भयो। अब यसमा के कमन आयो भन्दा h कमन आयो, और 2x प्लस h भयो। ठिक छ,
यति भयो। अब बाई फर्स्ट प्रिन्सिपल अफ डेरिभेटिभ dy by dx इक्वल टु के हुन्छ त भन्दा dy by dx इक्वल टु त के हुन्छ लिमिट h टेन्स टु 0 h को h भनेको डेल्टा x मैले सजिलोको लागि अघि डेल्टा x लाई h लेख्न पनि मिल्छ भनेको छु h टेन्स टु 0 f x plus h minus fx by h हाम्रो यो फर्मुला हो dy by dx निकाल्ने डेफिनेसन बाट यो अब इक्वल टु कति हुन्छ लिमिट h टेन्स टु 0 अनि अब यो यसको भ्यालु अघि नै हामीले निकालेको छ f x plus h minus fx f x plus h minus fx को भ्यालु कति निकालेको छ भन्दा h times 2x plus h times 2x plus h by h क्यान्सल भयो। अब लिमिट h टेन्स टु 0 2x plus h भयो। अब हामीले h को भ्यालु डाइरेक्ट राख्यो भने लिमिट एक्जिस्ट हुन्छ डिफाइन हुन्छ त्यही भएर अब हामीले के गर्नु h को भ्यालु 0 राख्यो भने 2x plus 0 इक्वल टु 2x यो नि के हो त dy by dx अघि मैले 2x आन्सर आउँछ भनेको थियो थिएन ठीक छ। अब यो नि हाम्रो के हो त बाइ फर्स्ट प्रिन्सिपल अफ डेरिभेटिभ हो यसलाई यसरी गर्न सकिन्छ। अब अर्को पनि एउटा एक्जाम्पल हेरौँ fx इक्वल टु एउटा म यहाँ लेख्छु एउटा आफ्नै एक्जाम्पल x plus 1 ल यसको डेरिभेटिभ निकालौँ कसरी त फर्मुला युज गरेर हैन यसलाई बाइ फर्स्ट प्रिन्सिपल रुल युज गरेर हैन केबाट भन्दा फर्स्ट प्रिन्सिपल अथवा बाइ डेफिनेसनबाट। अब यहाँ हेर्नुस् है त यसलाई हामीले के लेख्न सक्छौं भन्दा x स्क्वायर प्लस x लेख्न सक्छौं। ल अहिले यसको एन्सर हुन्छ 2x plus 1 हुन्छ। ल यहाँ हेर्नुस् 2x plus 1 अब यसको रुलबाट गर्ने भने एकैचोटी 2x plus 1 लेख्न मिल्छ तर अब हामीले रुल युज गर्न पाइदैन। अहिले हामीलाई क्वेशनले के भनेको हुन्छ भन्दा बाइ डेफिनेसन अथवा बाइ फर्स्ट प्रिन्सिपल अफ डेरिभेटिभ भनेको हुन्छ त्यही भएर हामीले डेफिनेसन उसबाटै गर्नुपर्छ। अब सल्युसन गिवन के छ fx इक्वल टु कति दिएको छ भन्दा x स्क्वायर प्लस x। अब हाम्रो त डेफिनेसनको त एउटा फर्मुलै छ dy by dx इक्वल टु के हुन्छ भन्दा लिमिट h टेन्स टु 0 अथवा डेल्टा x टेन्स टु 0 x plus h minus fx by h छ भनेपछि अब यसमा पहिला यो माथिको निकालौँ कति हुन्छ x plus h इक्वल टु कति हुन्छ भन्दा यहाँ x को ठाउँमा को आयो x plus h आयो भने यहाँ x को ठाउँमा पनि के राख्दिनु x plus h को होल स्क्वायर प्लस x plus h यो x को ठाउँमा पनि x plus h राख्ने यो x को ठाउँमा पनि x plus h राख्ने। अब कति भयो त भन्दा x plus यसलाई होल स्क्वायर को फर्मुला राखे पनि भयो कमनले पनि भयो x स्क्वायर प्लस 2xh प्लस कति हुन्छ h स्क्वायर प्लस x प्लस h भयो। अब यसलाई यहाँ भन्दा बढी केही पनि गर्न सकिँदैन। अनि त्यस्तै गरी x प्लस h माइनस fx इक्वल टु चाहिँ कति हुन्छ हामीलाई त यो चाहिएको छ fx प्लस h माइनस fx भनेपछि कति भयो fx प्लस h को भ्यालु यहाँ आइसकेको छ 2xh प्लस h स्क्वायर प्लस x प्लस h आयो अनि अब माइनस fx भनेको कति दिएकै छ x स्क्वायर प्लस माइनस x स्क्वायर प्लस x ले x स्क्वायर माइनस x भयो। अब यहाँ x स्क्वायर सँग x स्क्वायर क्यान्सल भयो x सँग x के गरी माइनस हो भन्दा माइनस पछि दुईटा टर्म आएपछि दुवैको साइन चेन्ज हुन्छ। भनेपछि अब कति आयो त भन्दा 2xh h स्क्वायर h यी तीनटा टर्म रह्यो भनेपछि यसमा h कमन लियो भने यहाँ 2x रह्यो प्लस यहाँ h रह्यो प्लस यहाँ 1 रह्यो ठीक छ भनेपछि यति रह्यो। अब बाइ डेफिनेसन अफ डेरिभेटिभ अथवा फर्स्ट प्रिन्सिपल अफ डेरिभेटिभ dy by dx को फर्मुला हो लिमिट h टेन्स टु 0 f(x plus h minus fx by h ल अब इक्वल टु लिमिट h टेन्स टु 0 अब यो कति हुन्छ f(x plus h भनेपछि यसको भ्यालु त अघि नै निकालिसकेको छ h टाइम्स
2x plus h plus 1 by h। यो h क्यान्सल भयो। अब लिमिट कति रह्यो, h टेन्स टु 0, यहाँ 2x plus h plus 1। अब यदि h को भ्यालु 0 राख्ने हो भने एउटा भ्यालु यसको लिमिट डिफाइन छ, त्यही भएर h को भ्यालु राख्यौं। 2x plus 0 plus 1 equal to 2x plus 1। यो नि के हो त dy by dx। अघि मैले 2x plus 1 आउँछ भनेको थियो, कति नै आयो 2x plus 1 आयो। यो चाहिँ के भयो त बाइ फर्स्ट प्रिन्सिपलबाट भन्नु भने यस्तै गरी गर्नु भयो भने अब पछि रुल पढिसकेपछि चाहिँ हाम्रो आफ्नो रुल अनुसार गर्न सक्छौं। तर एक्जामिनेसनमा यसरी युजिङ बाइ फर्स्ट प्रिन्सिपल अफ डेरिभेटिभ अथवा बाइ डेफिनेसन अफ डेरिभेटिभ फाइन्ड dy by dx भनेरै के आउँछ क्वेशन आउँछ। ठीक छ, यो चाहिँ के भयो त भन्दा इन्ट्रोडक्सन पार्ट भयो, डेफिनेसन पार्ट भयो। फर्स्ट प्रिन्सिपल अफ डेरिभेटिभ के रहेछ, डेरिभेटिभ के रहेछ, डिफरेन्सिएसन के रहेछ मैले सकेसम्म बुझाउने प्रयास गरेँ, बुझ्नु भयो होला भन्ने आशा गर्दै। अब डिफरेन्सिएसनको यो प्रिन्सिपल, फर्स्ट प्रिन्सिपल डेफिनेसनलाई पछि डिराइभ गर्दै यसलाई एक्सपान्ड गर्दै यसबाट चाहिँ हामी के गर्न लाग्यौँ भन्दा फर्मुला बनाउन लाग्यौँ। डेरिभेटिभका केही इम्पोर्टेन्स रुलहरू। डिफरेन्सिएसन भनेको चाहिँ के भनेको छ, प्रोसेस हो है, डेरिभेटिभ पत्ता लगाउने प्रोसेस हो यो चाहिँ। अब फर्स्टमा चाहिँ के छ भन्दा पावर रुल छ, एक नम्बरमा पावर रुल। जस्तो पावर रुलले के भन्छ भन्दा, जस्तो पावर रुलमा चाहिँ जस्तो कुनै पनि x पावर n कुनै पनि फंक्सन चाहिँ f(x) इक्वल टु y इक्वल टु x पावर n को फर्ममा पावरको फर्ममा छ भने यसको डेरिभेटिभ के हुन्छ भनेर चाहिँ जुन एउटा रुल बनाइयो जसलाई चाहिँ हामी के भन्छौं पावर रुल भन्छौं। x को पावर n को फर्ममा भएको फंक्सनको डेरिभेटिभ कसरी निकाल्ने भन्दा यसको डेरिभेटिभ dy by dx, यो फंक्सनको डेरिभेटिभ dy by dx इक्वल टु चाहिँ के हुन्छ भन्दा यो पावर सधैँ अगाडि आउँछ र n बन्छ र यो पावर चाहिँ यो बेस सेम रहन्छ, सेम बेस, यो पावर अगाडि आउँछ र यो पावर चाहिँ 1 ले कम हुन्छ, जसलाई चाहिँ हामी के भन्छौं पावर रुल भन्छौं। यसलाई प्रुफ पनि गर्न सकिन्छ, तर प्रुफ इम्पोर्टेन्स हैन, तैपनि म यसको चाहिँ प्रुफ पनि देखाइदिन सक्छु। जस्तो यहाँ हेर्नुस् है त, हामीले पढिरहेको जस्तो dy by dx इक्वल टु के हुन्थ्यो, dy by dx इक्वल टु चाहिँ हाम्रो लिमिट h टेन्स टु 0 f(x) प्लस h माइनस f(x) बाई h भनेर हामीले पढेका छौं। अब यो हाम्रो डेफिनेसन हो, डेरिभेटिभको डेफिनेसन हो भने अब यहाँ हामीले के गर्दियौं भन्दा यहाँ हेर्नुस् टु 0 f(x) प्लस h भनेको कति हुन्छ, जस्तो यहाँबाट हेर्ने हो भने x प्लस h को पावर n हुन्छ माइनस यहाँ f(x) भनेको चाहिँ कति हुन्छ x पावर n हुन्छ बाई h गर्न सक्छौं। हाम्रो डेरिभेटिभको रुल x प्लस h यहाँ राख्दाखेरि के हुन्छ x प्लस h को पावर n माइनस f(x) भनेको x को पावर n बाई h हुन्छ। अब मैले यसलाई के पनि गर्न सक्छु भन्दा इक्वल टु लिमिट h टेन्स टु 0 x प्लस h पावर n माइनस x पावर n बाई x प्लस h माइनस x गर्न सक्छु। यहाँ हेर्नुस् त, यो x र x क्यान्सल भयो, h मा के रह्यो, x क्यान्सल भयो, h मा के रह्यो है। अब हामीले यसमा यसलाई मैले यसमा ब्र्याकेट दिन नि सक्छु, किनभने यो आखिर ब्र्याकेट खोल्ने भने x क्यान्सल हुन्छ, यही नै रहन्छ। अब हामीले लिमिटमा एउटा फर्मुला पढाएको थियौं, लिमिटमा लिमिट x टेन्स टु a xn माइनस an बाई x माइनस a भन्ने पढाएको थियो, ठिक थिएन हेर्नुस् त। अब यहाँ हेर्नुस् है त, जस्तो मैले यहाँ x छ भने यहाँ x हुनु पर्यो, अनि यहाँ a छ भने यहाँ a हुनु पर्यो, ठीक छ। यो a छ भने यहाँ a हुनु पर्यो, यहाँ x छ भने यहाँ x हुनु पर्यो भने
यहाँ पावरको बेस जे छ यहाँ पनि त्यही हुनु पर्यो, x को उसमा हुनु पर्यो। अनि यहाँ x टेन्ड्स टु a छ भने यहाँ पनि a नै हुनु पर्यो, यहाँ बेस जे छ तल त्यही नै आउनु पर्यो। यसको एन्सर कति थियो भन्दा यो n अगाडि आउँछ र a को पावर चाहिँ केले हुन्छ n - 1 हुन्छ भनेर हामीले एउटा यसको एन्सर लिमिटमा पढाएको थियो। अब त्यही अनुसार यो बनाउँ त। यहाँ त h टेन्ड्स टु 0 छ, यहाँ त यहाँ बेस को छ x + h हुन्छ अनि यहाँ पनि x + h हुनुपर्छ। अब यसलाई लिमिट, अब यहाँ मैले x + h टेन्ड्स टु x गर्दै भने के हुन्छ भन्दा जब x x क्यान्सल भएपछि h = 0 यो भन्नु र यो भन्नु एउटै हो। यहाँ हेर्नुस् त x + h = x गर्दै भने मैले x x क्यान्सल भएपछि h टेन्ड्स टु 0 भयो कि भएन। त्यही भएर यो h टेन्ड्स टु 0 लाई x + h टेन्ड्स टु x गर्न सकिन्छ किनभने x x क्यान्सल भयो, h टेन्ड्स टु 0। अब यहाँ जस्तो यहाँ हेर्नुस् त यहाँ x हुँदा यहाँ पनि x हुन्छ भनेको थियो भने अब यहाँ x + h यहाँ x + h भएको भएर x + h हुँदाखेरि यहाँ पनि के हुनु पर्यो x + h टेन्ड्स टु x भनेपछि माइनस यहाँ x पावर n हुनु पर्यो बाइ x + h यहाँ जे बेस छ तल पनि के हुनु पर्यो त्यही हुनु पर्यो। ठ्याक्कै यति भयो। अब यति छ भने अब यसको एन्सर के हुन्छ त, अब ठ्याक्कै यो र यो इक्वल गरौँ त, इक्वेटिङ दिस टु एलिमेन्ट। यसको एन्सर कति हुने भयो भन्दा यो n अगाडि आउने भयो अनि फेरि हामीले यो बेस x जस्ताको जस्तै अनि पावर चाहिँ एक्लै घट्छ भनेपछि n x टाइम्स n - 1 र यसको n x को पावर n - 1 यसको डेरिभेटिभ यसरी पनि हामी के गर्न सक्छौँ प्रुभ गर्न सक्छौँ। तर यो प्रुभ हामीलाई आवश्यक छैन। अब देखाउनु पर्दा चाहिँ हामी यसरी यो रुल के भएको त प्रुभ भएको। जस्तो पावर रुलमा के रहेछ, यदि fx = x पावर n छ भने अथवा y = x पावर n छ भने dy/dx यो यसको डेरिभेटिभ चाहिँ के हुन्छ भन्दा पावर अगाडि आउँछ र बेसको पावर चाहिँ एक्लै कम हुन्छ, जसलाई हामीले यसरी पनि प्रुभ गर्न सक्छौँ। यसलाई हामी के भन्यौँ पावर रुल भन्यौँ। अब पावर रुलको पनि एउटा इक्जाम्पल हेरौँ। जस्तो y = x पावर n थियो भने यसको dy/dx के हुन्थ्यो भन्दा n अगाडि आउँछ र बेस चाहिँ n - 1 हुन्छ। यसको अब एउटा इक्जाम्पल हेरौँ। y = x² छ भने अब x³ छ भने नभए अब dy/dx = के हुन्छ त भन्दा यो 3 अगाडि आउँछ र x को पावर चाहिँ के हुन्छ एक्लै कम हुन्छ 3 - 1 भनेपछि 3x²। यसको x³ को डेरिभेटिभ कति हुने रहेछ 3x² हुने रहेछ। ठिक छ ल। अब यसमा थोरै अलि अरु कुराहरु पनि हुन्छ। जस्तो इक्जाम्पल हेर्नु, जस्तो y = 2x² छ भने के हुन्छ, जस्तो 2x³ छ भने के हुन्छ भन्दा यदि कुनै पनि कन्स्ट्यान्ट टर्म कोएफिसिएन्ट को रूपमा आउँछ भने त्यो कोएफिसिएन्ट को डेरिभेटिभ सधैं सेम हुन्छ। जस्तो अब यसमा dy/dx चाहिँ के हुन्छ भन्दा यो 2 जस्ताको जस्तै आउँछ, यो 2 जस्ताको जस्तै, यसको डेरिभेटिभ हुँदैन। अनि dx³/dx यो 2 अगाडि आउँछ, डेरिभेटिभको अगाडि आउँछ र हाम्रो यसको मात्रै के गरिन्छ डेरिभेटिभ लिन्छ। सधैं याद गर्नुस् कन्स्ट्यान्ट यदि कोएफिसिएन्ट बनेर आउँछ भने त्यसको डेरिभेटिभ सधैं सेम हुन्छ। जस्तो यो 2x³ मा यो 2 कन्स्ट्यान्ट छ भने यो 2 अगाडि आउँछ र यो x³ को मात्रै के हुन्छ डेरिभेटिभ हुन्छ। त्यही भएर अब 2 2 भइगयो अनि x³ को डेरिभेटिभ कति हुन्छ, x³ को डेरिभेटिभ अघि कति आएको थियो यो 3 अगाडि आउँछ र x को चाहिँ पावर एक्लै कम हुन्छ भन्दा 6x²। अब यसरी बुझ्दा नि हुन्छ। जस्तो यसले भोलिपर्सि अब हामीले गर्दै जाँदा dy/dx = यो 3 ले यो पावरले अगाडिको कोएफिसिएन्टसँग मल्टिप्लाई हुन्छ 6 अनि x को पावर चाहिँ एक्लै कम हुन्छ। एक्लै कम हुँदा 3 - 1 = 6x²। यसरी गर्न सक्छौं। यदि कुनै पनि कन्स्ट्यान्ट टर्म कोएफिसिएन्ट बनेर आउँछ भने त्यसको डेरिभेटिभ सधैं के हुन्छ कन्स्ट्यान्ट टर्म, त्यसको डेरिभेटिभ हुँदैन, त्यो सिधै अगाडि आएर बस्छ। त्यस्तै गरी अर्को पनि एउटा जानिहाल्नु पर्ने यसमा छ डेरिभेटिभ अफ कन्स्ट्यान्ट। डेरिभेटिभ अफ कन्स्ट्यान्ट, कन्स्ट्यान्ट को डेरिभेटिभ कति हुन्छ भन्दा जस्तो y = 3 छ, 3 भनेको एउटा के हो त कन्स्ट्यान्ट हो भने dy/dx = d3/dx
यो y को ठाउँमा कति ल्याउनु पायो 3 भनेपछि अब d3 यसको सधैँ कति हुन्छ कन्स्ट्यान्टको डेरिभेटिभ सधैँ के हुन्छ 0 हुन्छ तर यही कन्स्ट्यान्ट यदि भेरिएबलसँग अगाडि कोएफिसिएन्ट बनेर आउँछ भने त्यो कोएफिसिएन्ट चाहिँ सधैँ डेरिभेटिभको अगाडि आएर बस्छ र डेरिभेटिभसँग मल्टिप्लाई हुन्छ ठीक छ यो दुईटा कुरा जान्नु अब यसको अर्थ के हो भन्दा y a छ भने यो a भनेको हामीले x y z u v w x यिनीहरूलाई चाहिँ हामीले w y z यी सबैलाई हामीले के मान्छौँ भेरिएबल मान्छौँ भने जस्तो a b c d e आफूलाई हामी के मान्छौँ कन्स्ट्यान्ट मान्छौँ जस्तो अब यहाँ y a आयो अथवा a स्क्वायर आयो भने अब यो a स्क्वायर आयो भन्दैमा अब यसको 2a भनेर यसको हुँदैन यो एउटा के हो त कन्स्ट्यान्ट टर्म हो कन्स्ट्यान्ट टर्मको डेरिभेटिभ सधैँ कति हुन्छ 0 हुन्छ dy dx यसको डेरिभेटिभ सधैँ कति हुन्छ 0 हुन्छ कन्स्ट्यान्टको डेरिभेटिभ 0 यदि कन्स्ट्यान्ट टर्म चाहिँ कोएफिसिएन्ट बनेर आउँछ भने सधैँ त्यो कोएफिसिएन्ट डेरिभेटिभको अगाडि आएर डेरिभेटिभ जति आउँछ त्योसँग मल्टिप्लाई हुन्छ विथ रेस्पेक्ट टु x को टर्ममा जस्तो u भनेको f(x) हो फेरि v भनेको चाहिँ gx हो भनेपछि यदि यसरी दुईटा के छन् भने फंक्सन छन् भने du + v dx यी दुवैको डेरिभेटिभ निकाल्ने हो भने du dx + dv dx हुन्छ अथवा यसको माइनस छ भने यहाँ पनि के आउँछ माइनस प्लस भए प्लस हुन्छ माइनस भए माइनस हुन्छ यदि कुनै पनि दुईटा फंक्सनको डेरिभेटिभ निकाल्नु पर्यो भने र तिनीहरूको सम अथवा डिफरेन्समा छन् भने कुनै पनि डेरिभेटिभ सम अथवा डिफरेन्सको फर्ममा छ भने त्यसको के हुन्छ त भन्दा टर्मै पछिको डेरिभेटिभको सम भए समसँग इक्वल हुन्छ माइनस भए माइनससँग इक्वल जस्तो एउटा f(x) = y = s³ + x² छ भने अब यो त सममा छ सममा आयो नि यो सममा आयो भने अब dy dx = के हुन्छ भन्दा ds³ dx यसको पनि डेरिभेटिभ यहाँ प्लस छ त्यही भएर प्लस dx² dx यसको पनि डेरिभेटिभ ठीक छ अब हाम्रो यसमा पावर रुल जाने भयो अघि हामीले x³ भयो भने यो 3 अगाडि आउँछ अनि x³ को भनेपछि x² भनेको प्लस फेरि यो 2 अगाडि आउँछ यसको पावर 1 ले कम हुँदा 1 भयो भनेपछि कति भयो त 3x² + 2x भनेपछि यसको डेरिभेटिभ कति हुने रहेछ 3x² + 2x यहाँ कुन रुल लाग्यो त भन्दा यी दुईटा टर्मको बीचमा सम भएको भएर यसमा सम रुल रह्यो यदि यहाँ माइनस थियो भने यहाँ के हुन्थ्यो माइनस हुन्थ्यो यसैलाई हामी के भन्छौँ सम रुल भन्छौँ यदि du + v dx छ भने du dx + dv dx माइनस भए पनि माइनस यसलाई हामी के भन्छौँ सम अथवा डिफरेन्स रुल भन्छौँ y = u.v यसरी मल्टिप्लाईमा छ भने यदि मल्टिप्लाईमा छ भने dy dx = के हुन्छ पहिला यो u लाई अगाडिकोलाई के गर्ने जस्ताको तस्तै राख्ने र सेकेन्डको के गर्ने डेरिभेटिभ निकाल्ने dv dx अनि प्लस अब यदि अब फेरि अघि पहिलोलाई जस्ताको तस्तै राखेको थियो भने अब दोस्रोलाई जस्ताको तस्तै v जस्ताको तस्तै फेरि अगाडिको डेरिभेटिभ बाइ dx यो हाम्रो प्रोडक्ट रुल भयो सधैँ कुनै पनि गिवन एक्सप्रेसन चाहिँ अथवा फंक्सन चाहिँ प्रोडक्ट फर्ममा छ भने कसरी निकाल्ने भन्दा फर्स्टलाई जस्ताको तस्तै सेकेन्डको डेरिभेटिभ प्लस सेकेन्डलाई जस्ताको तस्तै फर्स्टको डेरिभेटिभ यसरी पनि हामी के गर्न सक्छौँ निकाल्न सक्छौँ यसलाई भनिन्छ प्रोडक्ट रुल अब अर्को छ फोर्थमा क्वेशन रुल क्वेशन रुल अथवा डिभिजन रुल क्वेशन भनेको डिभिजन रुल जस्तो y = u/v को फर्ममा छ भने जस्तो यो डिभिजन फर्ममा छ भने dy dx चाहिँ के हुन्छ भन्दा सधैँ तलको अगाडि आउँछ v र माथिको डेरिभेटिभ du dx अनि त्यसमा चाहिँ अब डिभिजनमा माइनस अघि प्रोडक्टमा प्लस आउँथ्यो भने अब यसमा चाहिँ माइनस अब फेरि माथिको डेरिभेटिभ यो सरी माथिको जस्ताको तस्तै तलको डेरिभेटिभ dv dx अपन सधैँ के हुन्छ v² भनेको तल डिनोमिनेटरको स्क्वायर हुन्छ यसलाई चाहिँ हामी के भन्छौँ क्वेशन रुल भन्छौँ u/v को फर्ममा छ भने पहिला v तलको डिनोमिनेटर जस्ताको तस्तै र न्युमरेटरको डेरिभेटिभ माइनस न्युमरेटर जस्ताको तस्तै डिनोमिनेटरको डेरिभेटिभ बाइ डिनोमिनेटरको स्क्वायर गर्यो भने जे आउँछ त्यो नि त्यसलाई नै हामी के भन्छौँ
क्वोसिएन्ट रुल भनिन्छ। चेन रुल भन्न साथै हामीले चाहिँ जस्तो चेन रुल भनेर अगाडि पनि एक्सरसाइजमा पढाएको छौँ, त्यस्तै गरी अगाडिको एक्सरसाइजमा चेन हुनलाई के हुनु पर्यो भन्दा dy/dx = dy/du इन्टु du/dv इन्टु dv/dx यस्तो फर्ममा आउनु पर्यो। यहाँ हेर्नुहोस् त, यहाँ चेन बन्यो कि भनेन, du dv dv अनि लास्टमा योसँग यो क्यान्सल योसँग यो क्यान्सल dy/dx रह्यो कि रहेन। यसरी चेन बन्छ भने यस्तोलाई चाहिँ हामी के भन्छौँ, चेन रुल भन्छौँ। जस्तो यसको एउटा इक्जाम्पल जस्तो y = u पावर 4 अथवा u पावर 3 एन्ड फेरि u = चाहिँ अब याक्सको फर्ममा, ठिक छ, याक्सको फर्ममा एउटा इक्जाम्पल x² - x - 3। सपोज यस्तो दुईटा के दियो त फंक्सन दियो, u चाहिँ y यो फंक्सन चाहिँ u को टर्ममा छ, जस्तो x को टर्ममा भयो, जस्तो u को टर्ममा छ, फेरि u चाहिँ के को टर्ममा छ, x को टर्ममा छ भने अब यसलाई के गरी निकाल्ने भन्दा यस्तोलाई चाहिँ पहिला यसको पनि डेरिभेटिभ छुट्टै निकाल्ने, यसको पनि डेरिभेटिभ छुट्टै निकाल्ने। अब dy अब यसमा चाहिँ विथ रेस्पेक्ट टु के त, सधैँ याद गर्नुपर्ने कुरा जस्तो मैले अघि डिफ्रेन्सिएसन के हो भन्दा डिफ्रेन्सिएसन इज द रेट अफ चेन्ज अफ y विथ रेस्पेक्ट टु याक्स भनेको छ नि। याक्स सधैँ याक्सै भन्ने हुन्छ भन्ने छैन, भेरिएबल नर्मल्ली के को फर्ममा हुन्छ, याक्सको फर्ममा हुन्छ, त्यही भएर विथ रेस्पेक्ट टु याक्स भनेको हुन्छ। भेरिएबल यदि u को फर्ममा छ भने विथ रेस्पेक्ट टु u हुन्छ। जस्तो यहाँ हेर्नुहोस् त, y = x² छ भने भेरिएबल चाहिँ याक्सको फर्ममा छ, त्यही भएर विथ रेस्पेक्ट टु y को रेट अफ चेन्ज विथ रेस्पेक्ट टु याक्स भन्यो। तर y = t² छ भने अब हामीले के भन्नु पर्यो, रेट अफ चेन्ज अफ y विथ रेस्पेक्ट टु t भन्नु पर्यो। t मा भएको चेन्जले y मा हुने चेन्जको परिवर्तन रेट अफ चेन्ज निकाल्ने भनेर बुझ्छौँ। त्यही भएर सधैँ विथ रेस्पेक्ट टु याक्स हुन्छ भन्ने छैन, विथ रेस्पेक्ट टु t हुन सक्छ, विथ रेस्पेक्ट टु u हुन सक्छ, जे पनि हुन सक्छ। अब यसमा चाहिँ डिफ्रेन्सिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु u भन्नु पर्यो। विथ रेस्पेक्ट टु u भन्दाखेरि dy/dx को ठाउँमा du हुने हो, इक्वल टु के हुने हो त भन्दा यो पावर रुल अनुसार dy को ठाउँमा u पावर 4/du हुने हो। अब यहाँ जे भेरिएबल छ तल पनि त्यही हुनुपर्छ, याद गर्नुपर्ने कुरा है। जे भेरिएबल छ तल पनि, यहाँ याक्स हो भने तल पनि याक्स हुनु पर्यो, यहाँ u छ भने तल पनि u हुनु पर्यो, यहाँ t भए तल पनि t हुनु पर्यो। भनेपछि अब यहाँ के हुने भयो त भन्दा पावर रुल युज हुँदाखेरि यो 4 अगाडि आउँछ अनि यो u चाहिँ अब कतिले कम हुन्छ, 1 ले कम हुन्छ भन्दा 3 आयो। त्यसै गरी अब यसमा y = x² - x - 3 छ। अब फेरि यहाँ पनि के गरिदिउँ, डिफ्रेन्सिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु याक्स भन्नु पर्यो यहाँ चाहिँ, किन भन्दा याक्सको फर्ममा छ। सरी, यहाँ y होइन, यसमा त यो के छ, u छ है, यो त u हो, u। अब हामीले u को डेरिभेटिभ निकाल्नु पर्यो, du/dx गर्नु पर्यो, इक्वल टु du को ठाउँमा कति लेख्नु पाइयो, x² - x - 3/dx। यहाँ माथि जे हुन्छ तल पनि त्यही हुनुपर्छ, यहाँ याक्स हुँदा यहाँ पनि याक्स, ठिक छ। अब यहाँ के भयो त, अब हाम्रो यो त सम डिफ्रेन्समा छ, डिफ्रेन्स रुल लगाउनु पर्यो, dx² - dx/dx - d3/dx। अब सबैको प्लस माइनस सम रुल भनेपछि अब यो यसको डेरिभेटिभ छुट्टा छुट्टैको डेरिभेटिभसँग इक्वल हुन्छ। अब सम डिफ्रेन्समा जे छ त्यही चाहिँ राख्ने, x² को डेरिभेटिभ 2 अगाडि आयो, याक्सको पावर 1 ले कम हुँदा याक्स मात्रै, माइनस याक्स पावर 1 छ भने 1 भयो, तर अब यो 1 ले पावर 1 ले घटेपछि याक्सको पावर 0 भयो, त्यो भनेको 1 नै हुन्छ, माइनस यो 3 भनेको कन्स्ट्यान्ट, कन्स्ट्यान्टको डेरिभेटिभ कति हुन्छ, 0 हुन्छ। अब 2x - 1 आयो। अब हामीलाई यसमा हेर्नुहोस् है त, हामीलाई निकाल्न त dy/dx निकाल्नु भनेको छ। जस्तो यहाँ इक्जाम्पल यति दिएर हामीलाई के भन्छ क्वेसनले चाहिँ, फाइन्ड dy/dx भनेको छ। अब dy/dx के गरी आउँछ त भन्दा हेर्नुहोस् त, यहाँ त dy/du छ, यहाँ du/dx छ। त्यसो भए dy/dx इक्वल टु चाहिँ dy/du हो इन्टु du/dx। अब यी दुईटालाई मल्टिप्लाई गरिदियो भने के आउँछ त भन्दा
यो du du क्यान्सल भयो, dy/dx। अब d यसको एन्सर कति आएको छ? अघि कति आएको थियो? y 4yq 4yq सरी 4yq होइन 4uq अनि इन्टु यसको चाहिँ कति आएको छ त 2x - 1 ल इक्वल टु। अब हामीलाई त यहाँ त dy/dx चाहियो, त्यही भएर यहाँ u को भ्यालु कति चाहियो? u को भ्यालु पनि के गरिदिने? u को ठाउँमा x मै राख्दिने, x² - x - 3। यहाँ हेर्नु है त, हामीलाई त यहाँ dy/dx भनेपछि त विथ रेस्पेक्ट टु x मा हेर्दा त यहाँ त y आउनु भएन। 4yuq u को भ्यालु कति राख्न पाइयो? यो x² - x - 3 को होल क्युब इन्टु 2x - 1। अब यसलाई यतिकै छोड्दै हुन्छ, सिम्प्लिफाई गरिरहनु पर्दैन। यसलाई भन्छ चेन रुल। चेन बनाउन खोज्ने यसरी डिफ्रेन्ट भेरिएबलमा आउँदा त्यसलाई मल्टिप्लाई गरेर यस्तो चेन बनाएर पनि डेरिभेटिभ निकालिन्छ भने यसलाई चेन रुल भनिन्छ। फंक्सन लगारिदमिक फंक्सनमा चाहिँ जस्तो y log x छ, यस्तो छ भने यसको डेरिभेटिभ के हुन्छ भन्दा dy/dx d y को ठाउँमा log x/dx हुन्छ इक्वल टु 1/x। log x को डेरिभेटिभ सधैँ के हुन्छ? 1/x। यसको विदाउट प्रुफ log x को डेरिभेटिभ सधैँ कति हुन्छ? 1/x हुन्छ। याद गर्नुपर्ने कुरा। तर यहाँ कोही बेला y log 2x आइदियो भने के गर्ने त? हेर्नुस् त, log 2x आइदियो भने के गर्ने भन्दा अब dy/dx इक्वल टु d log 2x/dx हुन्छ। अब यहाँ हेर्नुस् त, सधैँ अघि यहाँ x हुँदा यहाँ x थियो, तर यहाँ 2x भएपछि त्यहाँ पनि 2x हुनु पर्यो। त्यही भएर d log 2x/d2x, यसको ठाउँमा 2x, तर यहाँ त छैन, त्यही भएर यसलाई के गरिदिनु? d2x जति तल राख्यो त्यतिले मल्टिप्लाई गर्यो भने हुन्छ। जस्तो यहाँ हेर्नुस् है त, यो र यो क्यान्सल भयो, यो बाइ यो रह्यो, के भएर रह्यो? अब यसको के हुन्छ भन्दा जब log 2x/2x भयो भने के हुन्छ? 1/2x भयो। ठीक छ? log x हुँदा 1/x हुन्थ्यो, विथ रेस्पेक्ट टु x हुँदा हुन्थ्यो भने log 2x विथ रेस्पेक्ट टु 2x हुँदा 1/2x भयो इन्टु 2x को। अब यहाँ d2x को डेरिभेटिभ कति हुन्छ? 2x को डेरिभेटिभ 2 मात्रै हुन्छ, 2 2 क्यान्सल भयो, 1/x यसरी गर्नु पर्छ। x लाई log x लाई ln x पनि लेख्ने गरिन्छ है। log x भन्नु र ln x भन्नु एउटै हो। dy/dx इक्वल टु d log x by dx भन्नु र d ln x/dx भनेको के हो? यी दुवै एउटै हो, यो भनेको 1/x हो। ln x र log x भनेको के हो त? एउटै हो है। अब एक्सपोनेन्शियल फंक्सन, एक्सपोनेन्शियल फंक्सन भनेको चाहिँ जस्तो f(x) इक्वल टु e पावर x। अब यो यस्तो e पावर x आयो भने के हुन्छ? e पावर x आयो भने यस्तोको डेरिभेटिभ dy/dx इक्वल टु चाहिँ dx/dx इक्वल टु यो ex को डेरिभेटिभ सधैँ के नि हुन्छ? ex हुन्छ। तर यहाँ x को ठाउँमा 2 आयो भने त्यसको के हुँदैन? ex हुँदैन। याद गर्नुपर्ने। जस्तो कोही बेला चाहिँ y इक्वल टु e को पावर 2x आयो भने के हुन्छ भन्दा dy/dx इक्वल टु de2x/dx। जस्तो अघि यहाँ x हुँदा तल x थियो, त्यो हुँदा पो बल्ल सेम रहन्थ्यो। अब यहाँ त x छ भनेपछि यसलाई त इक्वल टु e पावर 2x लेख्नु त मिलेन। त्यही भएर यसलाई के गर्नु पर्यो भन्दा पछि अब डाइरेक्ट गर्न सक्नुहुन्छ, तर अहिले मैले बुझाउन खोजेको यहाँ माथि x हुँदा यो रुल त यो हो नि त खास, ex को डेरिभेटिभ कति हुन्छ? ex हुन्छ। किन भन्दा यहाँ x हुँदा विथ रेस्पेक्ट टु x थियो, अनि अब यहाँ 2x छ भने यहाँ पनि 2x हुनु पर्यो रेस्पेक्ट d e पावर 2x/d2x। यहाँ जस्तो छ त्यस्तै हुनु पर्यो, तर यो त यहाँ dx मात्रै छ, त्यही भएर यो हामीले आफै ल्याएको, त्यही भएर यसलाई d2x यसको माथि राखेर बाइ dx गरिदियो भने यो र यो सेम, यो र यो क्यान्सल भयो। अब यहाँ के हुन्छ त भन्दा e को पावर 2x, यो तल 2x भएपछि 2x रह्यो इन्टु के हुने भयो?
2x को डेरिभेटिभ 2 हुने भयो 2e को पावर 2x यति एन्सर। ल जस्तो इम्प्लिसिट फंक्सन भनेको कस्तो हो भन्दाखेरि जस्तो यहाँ हेर्नुस् त जस्तो हामीले fx इक्वल टु 2x स्क्वायर प्लस 3x यस्तो थियो भने अब यसलाई y इक्वल टु 2x स्क्वायर प्लस 3x जस्तो यहाँ y इक्वल टु केमा रेस्पेक्ट थियो x मा विथ रेस्पेक्ट टु x मा भएको चेन्जले y मा चेन्ज आउँथ्यो तर अब यहाँ कोही बेला यसरी y इक्वल टु भनेर नदिकन जस्तो तपाईलाई x स्क्वायर प्लस y स्क्वायर इक्वल टु a स्क्वायर यसरी दियो भने अब यो त अहिलेको जस्तो y स्क्वायर को अवस्थामा y इक्वल टु त आएन y इक्वल टु नदिकन यस्तो खालको इक्वेसन आएको छ भने यस्तो फंक्सन दिएको छ भने यसलाई चाहिँ के भन्छ इम्प्लिसिट फंक्सन भन्छ। अब यस्तो इम्प्लिसिट फंक्सन भयो भने चाहिँ कसरी यसको डेरिभेटिभ निकाल्ने अब विथ रेस्पेक्ट टु के गर्ने भन्दा हामीले डेरिभेटिभ त यहाँ फाइन्ड द यसले त के नि भन्छ फाइन्ड dy by dx चाहिँ निकाल्नु भन्छ इफ यति इक्वल टु यति। अब यसरी दिएको छ भने अब हामीले यसलाई y लेट गर्ने fx लेट गर्ने हैन यसलाई के गरिदिने भन्दा गिवन अब यो इम्प्लिसिट फंक्सनको डेरिभेटिभ निकाल्ने तरिका मैले सिकाइरहेको छु यस्तो खालको जस्तो y इक्वल टु नदिएर यस्तो x y एकैतिर अनि अब यसमा विथ रेस्पेक्ट टु अब कसको रेस्पेक्ट नभन्ने छैन भने यस्तो खालको फंक्सनलाई इम्प्लिसिट फंक्सन भन्छ। यसलाई गिवन भनेर सार्ने x स्क्वायर प्लस y स्क्वायर इक्वल टु a स्क्वायर। अब यसमा x र y भेरिएबल हो भने a भनेको कन्स्ट्यान्ट हो भनेर बुझ्नुपर्छ। अब डिफरेन्शिएटिङ बोथ साइड with respect to x we get के हुन्छ भन्दा जस्तो dx स्क्वायर प्लस y स्क्वायर बाइ dx यतापट्टि डेरिभेटिभ लिँदा यति भयो इक्वल टु यतापट्टिको डेरिभेटिभ लिँदा a स्क्वायर बाइ dx ठीक छ। अब यस्तो यो त सममा छ त्यही भएर यसलाई के गर्दियौ छुट्याइदियौ dx स्क्वायर बाइ dx प्लस dy स्क्वायर बाइ dx इक्वल टु यो कन्स्ट्यान्ट हो कन्स्ट्यान्टको डेरिभेटिभ सधैँ कति हुन्छ 0 हुन्छ। अब यहाँ त x छ यहाँ पनि x यो त विथ रेस्पेक्ट टु x भयो अनि d अब यसको त सिधै हामीले डेरिभेटिभ पावर रुल लगाउने भने यसको आन्सर कति आयो 2x आयो यो 2 अगाडि आउँछ पावर 1 ले घट्छ भन्दा 2x भयो। तर यहाँ हेर्नुस् त यहाँ त y को स्क्वायरमा छ यहाँ y स्क्वायर भएपछि त तल पनि y विथ रेस्पेक्ट टु y हुनु पर्यो फंक्सन जेमा छ तल पनि त्यही हुनु पर्छ। यहाँ y को फर्ममा छ भने तल पनि y हुनु पर्छ यहाँ x को फर्ममा हुँदा x को यो ठीक थियो रुल अनुसार तर यहाँ y चाहिँ माथि y छ तल x छ भनेपछि अब के भएन यो सेममा भएन त्यही भएर अब यसलाई के गर्ने भन्दा dy स्क्वायर बाइ dy गर्ने यो हामीले के गरेको हो dx भनेको ठाउँमा dy माथि y भएपछि तल पनि y तर यो dy त हामीले त्यतिकै थप्यौं यहाँ त थिएन dy त्यही भएर यो माथि लगेर dy ले मल्टिप्लाई गर्दियौ भने यो र यो क्यान्सल भयो कि भएन अनि फेरि तलको dx लाई dx गर्दियौ इक्वल टु 0 ठीक छ। अब 2x प्लस अब चाहिँ यो चाहिँ फर्मुलामा जानुभयो विथ रेस्पेक्ट टु y भनेपछि dy स्क्वायर बाइ dy भयो भने त यो 2 अगाडि आउँछ y को पावर 1 ले कम भएपछि 2y भयो इन्टु अब यो चाहिँ के भयो त dy बाइ dx भयो इक्वल टु 0। अब हामीलाई के चाहिएको छ dy बाइ dx चाहिएको छ त्यही भएर 2y dy बाइ dx इक्वल टु यो 2x उता जाँदा -2x भयो अब यो 2 क्यान्सल भयो dy बाइ dx इक्वल टु अब यो y लाई पनि उता लाने भने यहाँ -x छ यो y उता जाँदा बाइ y यो चाहिँ के हुने भयो हाम्रो dy बाइ dx को आन्सर आयो। इम्प्लिसिट फंक्सनको यदि डेरिभेटिभ निकाल्नु पर्यो भने दिएको कन्डिसनलाई नै डाइरेक्ट डिफरेन्शिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु x गर्ने र दुवैतिर डेरिभेटिभ निकाल्ने हाम्रो डेरिभेटिभको रुल अनुसार त्यो गर्दा जे आन्सर आउँछ त्यही नै के हुन्छ dy बाइ dx हुन्छ। यसको डाइरेक्ट dy बाइ dx इक्वल टु गरिँदैन सल्भ गर्दै जाँदा के आउँछ dy बाइ dx आउँछ। हामीले यहाँ कतै पनि dy बाइ dx गरेको छैन दुवैतिर डेरिभेटिभ लिएको छ। अब डेरिभेटिभ लिँदा याद गर्नुपर्ने यहाँ x हुँदाखेरि तल नि x हुनुपर्छ यहाँ y भए तल नि y हुनुपर्छ t भए तल नि t हुनुपर्छ z भए तल नि z हुनुपर्छ छैन भने यो तरिकाले मिलाएर अनि त्यसको के गर्न सक्छौं डेरिभेटिभ निकाल्न सक्छौं। ल अब प्यारामेट्रिक फंक्सन भनेको चाहिँ कस्तो भन्दा तपाईलाई यदि दुईटा भेरिएबलको भ्यालु दिएको छ जस्तो यहाँ हेर्नुस् त जस्तो x इक्वल टु x अथवा x इक्वल टु 280 र y इक्वल टु 280 स्क्वायर यसरी दियो अथवा
80 स्क्वायर अथवा 280 स्क्वायर यसरी कुनै याक्सको पनि कुनै एउटा थर्ड भेरिएबलको रूपमा आउँछ नि। जस्तो यहाँ हाम्रो y इक्वल टु याक्स स्क्वायर यस्तो फर्ममा आउँथ्यो, दुईटा भेरिएबल आउँथ्यो भने यहाँ याक्स र वाइलाई नि थर्ड भेरिएबलसँग इक्वेसन आउँछ भने जस्तो याक्स पनि र वाइ पनि दुवै थर्ड भेरिएबल यहाँ को बन्यो त भन्दा टी बन्यो। यो टी चाहिँ के हो त थर्ड भेरिएबलको रूपमा आउँछ भने याक्स र वाइ यदि थर्ड भेरिएबलको रूपमा आउँछ भने विथ रेस्पेक्ट टु थर्ड भेरिएबल आउँछ भने यस्तो फङ्सनलाई चाहिँ हामी के भन्छौँ प्यारामेट्रिक फङ्सन भन्छौँ। अब यस्तोको कसरी निकाल्छौँ भन्दा यो छुट्टा छुट्टै यहाँ दुईटा इक्वेसन छ, यी दुईटा इक्वेसनलाई के गरिदिने छुट्टा छुट्टै गरिदिने। जस्तो सोलुसनमा याक्स इक्वल टु 280 छ भने अब यसको पनि डेरिभेटिभ लियौँ, तर यसमा डेरिभेटिभ अफ कसको याक्स विथ रेस्पेक्ट टु टी, अनि यसको लिँदा चाहिँ डेरिभेटिभ अफ वाइ विथ रेस्पेक्ट टु 280 स्क्वायर सरी विथ रेस्पेक्ट टु टी, यसमा पनि विथ रेस्पेक्ट टु टी, यसमा पनि विथ रेस्पेक्ट टु टी। डिफरेन्सिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु को हो यहाँ टी, विथ रेस्पेक्ट टु टी लिँदाखेरि चाहिँ के हुन्छ dx बाई dt। अब यसको डेरिभेटिभ विथ रेस्पेक्ट टु टी गर्दा के हुने भयो भन्दा d 280 बाई dt हुने भयो। d याक्सको ठाउँमा कति लेख्न पायो 280। अब यसको डेरिभेटिभ कति हुने भयो त भन्दा जस्तो 2a भनेको कन्स्ट्यान्ट हो, यो t भनेको चाहिँ विथ रेस्पेक्ट टु t भएपछि यो भेरिएबल हो, यो 2a चाहिँ के हो त कन्स्ट्यान्ट हो, 2a त अगाडि आउँछ। अब t को डेरिभेटिभ कति हुन्छ dt बाई dt भनेपछि कति भयो 2a, और dt क्यान्सल भने पनि बुझ्यो, यसको पावर 1 छ नि यो 1 अगाडि आउँछ, t को पावर 1 ले घट्दाखेरि t पावर 0 भनेको 1 हुन्छ, 2a मात्रै आयो। अब अर्को एगेन फेरि y इक्वल टु 280 स्क्वायर छ भने फेरि के लेख्ने डिफरेन्सिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु टी, यसमा नि विथ रेस्पेक्ट टु टी किन भन्दा t कै फर्ममा छ भन्दा dy बाई dt इक्वल टु dy को ठाउँमा 280 स्क्वायर बाई dt भन्दा अब यो 2a कन्स्ट्यान्ट भयो, कन्स्ट्यान्ट यो कोएफिसिएन्टको रूपमा आउँछ अनि 2a अगाडि आउँछ। अब कसको मात्रै dt स्क्वायर बाई dt, अब यो t स्क्वायर को मात्रै डेरिभेटिभ लिन्छ भनेपछि 2a, अब t स्क्वायर को डेरिभेटिभ कति हुन्छ 2t गर्दा कति भयो त 480 भयो। अब हामीलाई के निकाल्नु भनेको छ भन्दा फाइन्ड dy बाई dx इफ भनेर यसरी दुईटा भेरिएबलको चाहिँ थर्ड भेरिएबलसँग इक्वेसन दिएको हुन्छ। अब हामीलाई पहिलोबाट के आयो भन्दा dx बाई dt आयो, दोस्रोबाट चाहिँ dy बाई dt आयो। अब हामीलाई dy बाई dx ल्याउनु छ। अब dy बाई नाउ अब dy बाई dx के गरी आउँछ भन्दा यसलाई यसले डिभाइड गर्दै भने के हुन्छ हेरौँ त dy बाई dt छ यो तल अपन फेरि यो dx बाई dt गर्दा dt क्यान्सल भयो, dy बाई dx आयो क्या हैन भन्दा dy बाई dx यसरी dy बाई dt अपन dx बाई dt गरेर निकाल्नु रहेछ। अब dy बाई dt कति छ 480, यो कति छ 480 बाई dx बाई dt चाहिँ कति छ भन्दा 2a 2 जा भन्दा कति आन्सर आयो a ले a गयो 2 2 जा भन्दा 2t। यसरी हामी डेरिभेटिभ निकालिन्छौँ भने यसलाई चाहिँ डेरिभेटिभ अफ प्यारामेट्रिक फङ्सन भन्छौँ। ल आजलाई यति नै। अब नेक्स्ट टपिक्समा डेरिभेटिभ सम्बन्धी इम्पोर्टेन्स क्वेसन एनइबी एचएसइबी सोलुसनहरू लिएर आउनेछु। तबसम्मको लागि म्याथ्स डक्टर एजुकेसनल युट्युब च्यानललाई लाइक सब्सक्राइब र सेयर गरी डेरिभेटिभ के हो यसको इम्पोर्टेन्स के छ भन्ने कुरा बुझ्न हुन अनुरोध गर्दै आजलाई बिदा हुन चाहन्छु। बाई बाई।